टाइम यसको एउटा पार्ट हामीले पढिसकेको हो। सबैले अनम्युट गर्नु होला। यो पार्ट हामीले लास्ट टाइम स्टडी गरेका थियौं। सन कम्पनसेसनले रोटर एंगल स्टेबिलिटीलाई कतिको इम्प्रुभ गर्छ भनेर ग्राफिकली हामीले यो A2 मार्जिन चाहिँ सन कम्पनसेसनले बढाउँछ भनेर स्टडी गरेको थियौं। अब हामी आज सिरिज कम्पनसेसनले यो रोटर एंगल स्टेबिलिटीलाई कतिको इन्हान्स गर्छ भन्ने कुरा स्टडी गर्दै छौं। सो दिस इज पहिलाकै टु बस सिस्टम ट्रान्समिसन लाइन भयो र यसमा कुनै पनि प्रकारको कम्पनसेसन नराख्दाखेरि त्यसको पावर एंगल कर्भ यस्तो भयो। यो पहिला पनि डिस्क्राइब गरेको यो कम्पनसेसन नगरेको लाइनमा इनिशियली स्टेडी स्टेट अपरेसन डेल्टा नट मा छ, त्यसको करेस्पोन्डिङ इलेक्ट्रिकल पावर PE नट हो भनेपछि यो A पोइन्टमा अपरेट छ। त्यतिबेला इलेक्ट्रिकल पावर इन द लाइन विल बी मेकानिकल पावर इनपुट। अब यदि यो सेन्डिङ एन्डमा 3 फेज टु ग्राउन्ड फल भयो भने पावर ट्रान्सफर 0 हुन्छ। त्यसले पावर 0 भनेको लाइन यो होरिजोन्टल लाइन भयो र मेकानिकल पावर PM छ, इलेक्ट्रिकल पावर आउटपुट 0 भएकोले अब रोटर एंगल डेल्टा एक्सेलरेट हुन्छ। डेल्टा 1 मा सम्म एक्सेलरेट भएपछि त्यो फल क्लियर भयो भने फेरि अपरेटिङ पोइन्ट चाहिँ नयाँ पुरानै पावर एंगल कर्भ D मा शिफ्ट हुन्छ। तर D मा एक्सेलरेटिङ बडी ठ्याक्कै रिटायर्ड हुन नसक्ने भएकोले अलिकति अझै फर्दर स्विङ भएर E पोइन्टमा पुगेर फेरि ब्याक भएर A पोइन्टमा स्टेबल हुन्छ। र यो E पोइन्ट भनेको यस्तो पोइन्ट हो, A2 एरिया बराबर A1 एरिया बराबर भएको पोइन्ट हो र अझै A2 मार्जिन चाहिँ बाँकी छ। त्यसको मतलब यो फल अझै ढिलो क्लियर भए पनि स्टेबलमा फर्कने पोसिबिलिटी हो अझै बाँकी छ भन्ने कुरा यो A2 मार्जिन बाँकी भएकोले हामीलाई इन्डिकेट गरिरहेछ। अब यो लाइनमा सिरिज कम्पनसेसन गर्यो भने के हुन्छ त टोटल रिएक्टेन्स अफ द लाइन घट्छ। त्यसैले यो पिक भ्यालु अफ द पावर डेल्टा कर्भ बढ्छ। यो डटेड लाइन चाहिँ पुरानो पावर एंगल कर्भ विदाउट एनी कम्पनसेसन र सिरिज कम्पनसेसन भएपछि यो पिक भ्यालु चाहिँ बढ्छ। सो इफ यू एक्सप्लेन द सेम थिङ, सुरुमा यो सिरिज कम्पनसेटेड लाइनमा डेल्टा नटमा अपरेट थियो। अकॉर्डिंग टू द पॉइंट A, electrical power transmitted PE naught which is exactly equal to mechanical power input। अब यहाँ सेन्डिङ एन्डमा 3 फेज टु ग्राउन्ड फल्ट आयो भने यहाँ फेरि पावर फ्लो 0 हुन्छ। त्यसैले पावर फ्लो 0 भनेको लाइन यो हो। डेल्टा नट यो होरिजोन्टल एक्सिस को एलोङ एक्सेलरेट भएर जान्छ। अब डेल्टा 1 पुगिसकेपछि त्यो 3 फेज फल्ट क्लियर भयो भने फेरि अपरेटिङ पोइन्ट पावर एंगल पुरानै पावर एंगल कर्भमा शिफ्ट हुन्छ। यो पोइन्टमा शिफ्ट हुन्छ D पोइन्टमा र E पोइन्ट सम्म फर्दर स्विङ भएर केही अक्सिलेसनहरु भएर फेरि A पोइन्टमा आएर यो स्टेबल हुन्छ। अब यहाँ A2 मार्जिन 80 हो। सो इफ यू कम्पेयर दिस टु फिगर, डेफिनेटली यहाँको A2 मार्जिन यहाँको A2 मार्जिन भन्दा ठूलो छ। त्यसैले वी क्यान कन्क्लुड दैट series compensation helps to increase the stability margin। Okay. Our effect of phase angle compensation on rotor angle stability। Okay, यहाँ फेरि त्यही लाइन कन्सिडर गरेको छ र कुनै पनि कम्पनसेसन नभएको बेलामा पावर एंगल कर्भ यो हो। त्यसैले यहाँ अब फल भयो भने के हुन्छ भन्ने कुरा नाउ आई डोन्ट वान्ट टु रिपिट इट अगेन। Now, if you connect a phase shifter here, यो फेज शिफ्टरले के गर्छ, यो पावर एंगल कर्भ पुरानो चाहिँ यो कर्भलाई शिफ्ट गरेर यता पठाउन सक्छौं हामी। तर यो फेज शिफ्टरले कसरी रोटर एंगल स्टेबिलिटीलाई इन्हान्स गर्न सक्छ, मद्दत गर्न सक्छ भन्ने कुरा प्र्याक्टिकली इम्प्लिमेन्ट गर्न गाह्रो छ। कस्तो एज्युम्सन गर्नुपर्ने हुन्छ भने यदि प्र्याक्टिकली इम्प्लिमेन्ट गर्ने भयो भने नर्मल अपरेटिङ कन्डिसनमा यहाँ फेज शिफ्टर थिएन। त्यसैले यो पुरानै फलो हुन्छ, पुरानो कर्भमै काम गरिरहेको छ र इनिशियल अपरेटिङ पोइन्ट यो हो र इलेक्ट्रिकल पावर आउटपुट यो मेकानिकल पावरसँग बराबर छ। अब
यहाँ सेन्डिङ एन्डमा फल्ट आउने बित्तिकै मात्र यो फेज शिफ्टर चाहिँ कनेक्ट गर्ने त्यस्तो कन्ट्रोल मेकानिजम हुनुपर्छ। फेज 3 फेज टु ग्राउन्ड फल आयो अनि त्यो फल्ट डिटेक्ट गरेर कुनै कन्ट्रोल सिस्टमले यो फेज शिफ्टर चाहिँ अन गर्ने। पहिला यो बाइपास भइरहेको हुन्छ, फेज फल्ट हुने बित्तिकै अन गर्ने गर्यो भने फल्ट भएपछिको पावर एङ्गल कर्भ यो नयाँ हुने भयो। ओके, यो नयाँ हुने भयो। त्यसैले पहिले जस्तै अब डेल्टा 1 सम्म स्विङ हुन्छ, त्यसपछि फल्ट क्लियर भयो भने यहाँ पुगेर फेरि फर्किन्छ। तर हामीले यसलाई अन गरिसकेपछि पावर एङ्गल कर्भ त यो हो। त्यसैले यो A2 मार्जिन एरिया यसको भन्दा बढी हुन्छ भनेर खालि म्याथमेटिकल्ली जस्टिफाई मात्रै गरेको हो, प्र्याक्टिकली यो स्किम चाहिँ युज गरेको छैन स्टेबिलिटी इन्क्रिज गर्ने पर्पजको लागि। यो फिफ्थ शिफ्टर चाहिँ एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा अथवा एउटा एरिया अफ पावर सिस्टमबाट अर्को एरिया अफ पावर सिस्टममा पावर फ्लो कन्ट्रोल गर्नु पर्यो भने मात्रै यो फेज शिफ्टर युज गर्छ र म्याथमेटिकल्ली हेल्प हुन्छ भनेर एक्सप्लेन गरेको मात्रै हो, प्र्याक्टिकल्ली यो गाह्रो छ। ओके, अब हामी भोल्टेज स्टेबिलिटीलाई कतिको हेल्प गर्छ त कम्पनसेसनहरूले भन्ने कुरामा गइरहेछ। सो इफेक्ट अफ सन कम्पनसेसन अन भोल्टेज स्टेबिलिटी, त्यसको लागि यो अनकम्पनसेटेड ट्रान्समिसन लाइनको इक्विभ्यालेन्ट सर्किट हो र त्यसको करेस्पोन्डिङ पिभी कर्भ्सहरू एट डिफ्रेन्ट लोड पावर फ्याक्टर यहाँ देखाएको छ। यो सेम डायग्राम पहिला भोल्टेज स्टेबिलिटी पर्दाखेरिको रिपिट भएको। So these are the PV curves without compensation. अब यहाँ सन कम्पनसेसन अहिले रिसिभिङ एन्डमा क्यापेसिटर एड गरेको देखाएको छ। अब के हुन्छ त पिभी कर्भ माथि माथि सिफ्ट भएर यस्तो हुन्छ भनेपछि यो पावर फ्याक्टर करेक्सन गए यसले रिएक्टिभ पावर जेनेरेट गर्छ र भोल्टेज इन्क्रिज गर्छ यहाँको। त्यसैले यो पहिला भन्दा यो हायर भोल्टेजमा अपरेट हुने गरी यो कर्भ अलिअलि माथि आकार सिफ्ट हुन्छ। ओके, अब हामी के भन्न सक्छौँ भने सपोज यो ए भन्ने अपरेटिङ पोइन्टको एक्जाम्पल लिउँ न। यो ए भन्ने अपरेटिङ पोइन्ट यो युनिटी पावर फ्याक्टरको कर्भमा पर्छ र जति बेला जुन बेला 0.7 पर युनिट एक्टिभ पावर लाइनमा फ्लो भएको छ त्यति बेला करेस्पोन्डिङ भोल्टेज 0.8 पर युनिट हो र त्यो कर्भको अहिलेको नोज पोइन्ट भनेको डी हो। सो दिस अपरेटिङ पोइन्ट इज अलिकति डी पोइन्टसँग नजिकै पर्छ, त्यसैले यसको भोल्टेज स्टेबिलिटी त्यति स्ट्रङ छैन भन्छौँ हामी। नाउ इफ यु डु सम कम्पनसेसन एन्ड अपरेट द पावर फ्याक्टर एट 0.9 लिडिङ, द न्यू कर्भ विल बी लाइक दिस। अब यो सन कम्पनसेसन गरिसकेपछि इफ यु ट्रान्समिट same amount of active power in the line 0.7 unit, अब नयाँ अपरेटिङ पोइन्ट चाहिँ यहाँ सिफ्ट हुन्छ र त्यति बेला यहाँ कुरा गर्नु पर्यो हामीले। कम्पनसेसन गरिसकेपछि युनिटी पावर फ्याक्टरको कर्भ यो हो। ओके, 0.9 लिडिङ पावर फ्याक्टरको कर्भ यो हो। So if you transmit same amount of power here, the operating point चाहिँ यहाँ पर्छ करिब 1 पर युनिट भयो। कहिलेकाहीँ ओभर कम्पनसेसन भयो भने 1.1 पर युनिटमा भोल्टेज पनि जान सक्ला। अब हामीले यो सन कम्पनसेसन राखेपछि नयाँ कर्भ चाहिँ 0.9 लिडिङ पावर फ्याक्टरलाई यो हो। सो यो कर्भ अनुसार 0.7 पावर फ्याक्टरमा पावर 0.7 पर युनिट एक्टिभ पावर फ्लो गरायो भने करेस्पोन्डिङ भोल्टेज चाहिँ 1 पर युनिट भनेर देखियो यो नयाँ कर्भ अनुसार। अपरेटिङ पोइन्ट कहाँ पर्यो त? समवेयर हियर। यो अब नयाँ कर्भको नोज पोइन्ट कता परेको? नयाँ कर्भको नोज पोइन्ट यहाँ हो। त्यसैले यो नयाँ अपरेटिङ पोइन्टको भोल्टेज पनि इम्प्रुभ भयो र नोज पोइन्टबाट पनि टाढा गयो। त्यसैले हामी भन्न सक्छौँ यो सन कम्पनसेसनले अपरेटिङ पोइन्टलाई नोज पोइन्टबाट टाढा लग्छ, यसको मतलब भोल्टेज स्टेबिलिटी इन्क्रिज गरेको। सर एकचोटि फेरि भनिदिनु न सर, त्यो कर्सर पोइन्ट गरेर सर ग्राफ बुझेन सर अलि
त्यो फेरि भन्दिनु न पोइन्टर मुभ भएको छैन राम्रो त्यो राम्ररी मुभ भएको छैन अनि त्यो ग्राफ नि बुझिएन सर एकचोटि फेरि भन्दिनु न सर यो ग्राफ PV कर्व चाहिँ सेट अफ PV कर्व्स विदाउट एनी कम्पनसेसन ओके अब यो कम्पनसेसन नगरेको लाइनमा यदि लोडको पावर फ्याक्टर 1 छ भने युनिटी पावर फ्याक्टर छ भने यो कर्व यो बीचको कर्व चाहिँ PV कर्व फर युनिटी पावर फ्याक्टर त्यति बेला त्यो यो लाइनबाट 0.7 पर युनिट एक्टिभ पावर फ्लो भयो भने त्यसको करेस्पोन्डिङ भोल्टेज यो कर्वमा ए पोइन्टमा अपरेट हुन्छ र करेस्पोन्डिङ भोल्टेज 0.8 पर युनिट यो 0.8 पर युनिट भनेको खास एक्सेप्टेबल भोल्टेज होइन नर्मल अपरेटिङ रेन्ज भन्दा यो बाहिर गइसक्यो अब यहाँ हामीले सन कम्पनसेसन गर्यो भने यो लोड र यो क्यापेसिटरको प्यारलल कम्बिनेसनको पावर फ्याक्टर इन्क्रिज हुन्छ सपोज यो सन कम्पनसेटर रहेर यो प्यारलल कम्बिनेसनको लोडको पावर फ्याक्टर 0.9 लिडमा लग्यो भने PV कर्व यसरी चेन्ज हुन्छ यो चाहिँ कम्पनसेसन नगरेको कर्व यो बीचको कर्व मात्रै सम्झिए पुग्छ यहाँको बीचको कर्व भनेको यो हो यो युनिटी पावर फ्याक्टरको लागि तर हामीले पावर फ्याक्टर क्यापेसिटर जोडेर 0.9 लिडिङमा इम्प्रुभ गर्यो भने कर्व यो हुन्छ अपरेटिङ कर्व यो भयो क्यापेसिटर राखेपछि अब क्यापेसिटर राखेपछि फेरि 0.7 पर युनिट नि पावर पहिले जस्तै ट्रान्समिट गरायो भने अब नयाँ अपरेटिङ पोइन्ट यसको करेस्पोन्डिङ नयाँ कर्वमा यहाँनिर यो कर्व यहाँ गएर स्ट्रेट लाइन भएको छ नयाँ अपरेटिङ पोइन्ट यहाँनिर पर्यो यहाँ मैले एउटा डट देखाएको भए अझ क्लियर भयो यहाँनिर पर्यो र करेस्पोन्डिङ भोल्टेज त 1 पर युनिटमै इम्प्रुभ भयो सो यो ए ड्यास भन्दा अलिकति माथिको पोइन्ट यो पोइन्ट चाहिँ नयाँ अपरेटिङ पोइन्ट हो ओके त्यसैले के भयो त सन कम्पनसेसनको कारणले अब यो पोइन्ट चाहिँ यो नोज पोर्ट भन्दा टाढा पर्यो यहाँ चाहिँ अपरेटिङ पुरानो अपरेटिङ पोइन्ट ए यो नोज पोर्ट भन्दा नजिक थियो अब यहाँ नयाँ अपरेटिङ पोइन्ट त यहाँ पर्छ विच इज फार अवे फ्रम द न्यू नोज पोइन्ट यसरी नोज पोइन्टबाट अपरेटिङ पोइन्ट टाढा गयो भने भोल्टेज स्टेबिलिटी इम्प्रुभ भएको ठानिन्छ त्यसैले हामीले के भन्न सक्छौँ यो सन कम्पनसेसनले अपरेटिङ पोइन्टलाई नोज पोइन्ट भन्दा टाढा लग्छ र भोल्टेज स्टेबिलिटी मार्जिन बढाउँछ ओके now I want to explain series effect of series compensation on voltage stability okay for example अहिले यो series compensation XC गरेको छैन लाइनमा X मात्रै छ भने PV कर्व यस्तो हुन्छ PV कर्व यस्तो हुन्छ त्यति बेला हामीले A पोइन्टमा अपरेट गर्यो भने पावर ट्रान्समिटेड चाहिँ 0.8 पर युनिट भयो करेस्पोन्डिङ भोल्टेज 0.8 पर युनिट अब हामीले यो सिरिज क्यापेसिटर एड गर्यो भने यसको नेट रिएक्टेन्स घट्छ त्यसले यो PV कर्वको पिक भ्यालु बढ्छ त्यसैले यो सिरिज क्यापेसिटर राखिसकेपछि PV कर्व यसरी चेन्ज हुन्छ पिक भ्यालु बढ्छ सो दिस इज फर XC0 भनेको यो कर्व चाहिँ XC0 भनेको सिरिज क्यापेसिटर नराखेको बेलामा अफ X सिरिज क्यापेसिटर राखेको बेलाको कर्व यो अब हामीले फेरि 0.8 पावर रे यो लाइनमा फ्लो गरायो भने नयाँ अपरेटिङ पोइन्ट A ड्यास भयो र भोल्टेज इम्प्रुभ भएर 0.9 मा पुग्यो र अब हामीले नोज पोइन्टबाट यो नयाँ अपरेटिङ पोइन्ट कति टाढा छ भन्दाखेरि धेरै टाढा बढिसक्यो पुरानो अपरेटिङ पोइन्ट A पुरानो नोज पोइन्टको नजिकै थियो तर सिरिज कम्पनसेसन राख्ने बित्तिकै नयाँ कर्व अनुसार यो नयाँ अपरेटिङ पोइन्ट नोज पोइन्ट भन्दा टाढा पनि भयो भोल्टेज पनि इम्प्रुभ गरेको छ सो यो सिरिज कम्पनसेसनले पनि भोल्टेज स्टेबिलिटीलाई राम्रो गर्छ भन्ने कुरा यसरी ग्राफिकली हामी स्टडी गर्न सक्छौँ बेसिकली पावर सिस्टममा हामीले सन कम्पनसेसनले पनि ट्रान्जिएन्ट स्टेबिलिटी राम्रो गर्छ भनेर अस्ति पढेका थियौँ सन कम्पनसेसनले पनि
भोल्टेज स्टेबिलिटी राम्रो गर्छ। तर धेरै सन कम्पनसेसन गर्न थाल्यो भने के हुन्छ, ओभर भोल्टेज हुन सक्छ। ओभर भोल्टेज गर्नुपर्ने हुँदैन, नर्म्स अनुसार इक्विपमेन्टलाई ड्यामेज गर्छ। त्यसैले ट्रान्जिएन्ट स्टेबिलिटी इम्प्रुभ गर्नलाई प्र्याक्टिकल्ली चाहिँ यो भोल्टेज सन कम्पनसेसन चाहिँ युज गरिँदैन। सपोज धेरै ट्रान्जिएन्ट स्टेबिलिटी इम्प्रुभ गर्नु पर्यो, धेरै सन कम्पनसेसन राख्नुपर्ने हुन्छ, यसले ओभर भोल्टेज गर्छ भनेर हामीले सन कम्पनसेटरबाट प्र्याक्टिकली ट्रान्जिएन्ट स्टेबिलिटी इम्प्रुभ गर्नलाई लागू गरिँदैन। तर सन कम्पनसेसन कहिले युज गर्छ त, हेभिली लोडेड कन्डिसनमा लाइनको रिसिभिङ एन्डको भोल्टेज धेरै नै कम भयो भने त्यो भोल्टेजलाई इम्प्रुभ गर्न चाहिँ सन कम्पनसेसन राख्न सकिन्छ। सपोज भोल्टेज इम्प्रुभै थियो, 1 पर युनिट थियो, अब ट्रान्जिएन्ट स्टेबिलिटी राम्रो गर्नलाई फेरि सन कम्पनसेसन थप्यो भने त भोल्टेज 1 पर युनिट भन्दा ओभर भोल्टेज हुन्छ। त्यसैले यो प्र्याक्टिकली सन कम्पनसेटर चाहिँ ट्रान्जिएन्ट स्टेबिलिटी इम्प्रुभ गर्नलाई युज गरेको देखिँदैन। र ट्रान्जिएन्ट स्टेबिलिटी युज गर्नु पर्यो भने यो सिरिज कम्पनसेसन चाहिँ बढी उपयुक्त हुन्छ। यहाँ भोल्टेज बढाउनु पर्दैन, खालि के गर्छौँ हामी, लाइन रियाक्टेन्स घटाएर यो पी डेल्टा कर्वको पिक भ्यालु बढाउँछौँ फर सेम अमाउन्ट अफ पावर ट्रान्समिटेड इन द लाइन। A2 मार्जिन हामी बढाएर ट्रान्जिएन्ट स्टेबिलिटी अथवा रोटर एङ्गल स्टेबिलिटी हामी इन्क्रिज गर्छौँ। र अघि भने जस्तै फेज एङ्गल चाहिँ थ्योरिटिकली मात्रै हो, प्र्याक्टिकली यो युज गर्दैनौँ स्टेबिलिटी इम्प्रुभ गर्नलाई। र भोल्टेज स्टेबिलिटी इम्प्रुभ गर्नलाई सन कम्पनसेटरै प्रिफर गर्छ, किनभने भोल्टेज कोल्याप्स कुन बेला हुन्छ, भोल्टेजको म्याग्निट्युड पनि धेरै कमजोर भइसकेपछि कोल्याप्स हो। त्यसैले यसलाई पनि इम्प्रुभ गर्ने सन कम्पनसेटरले गर्नु भएको हुनाले भोल्टेज स्टेबिलिटीलाई चाहिँ सन कम्पनसेटर प्रिफरेबल हो, रोटर एङ्गल स्टेबिलिटीलाई सिरिज कम्पनसेसन प्रिफरेबल हो। ओके, सो यो च्याप्टर सक्यो। यो च्याप्टरमा हामीले डिफ्रेन्ट टाइप्स अफ कम्पनसेसनले रोटर एङ्गल स्टेबिलिटीलाई कसरी हेल्प गर्छ र भोल्टेज स्टेबिलिटीलाई कसरी हेल्प गर्छ भन्ने कुरा हामीले पढ्यौँ। नाउ आई एम गोइङ टु स्टार्ट द एनदर च्याप्टर। अब हामी फ्याक्स डिभाइसको डिटेल स्टडी गर्नतिर जान्छौँ। कसैले के बोल्न लागेको हो? नयाँ स्लाइड देख्यो, लेक्चर नम्बर 4 भनेर एकजनाले जवाब दिनुहोस् त। अब हामी फ्याक्स डिभाइसेसहरूको डिटेल स्टडीतिर जाँदैछौँ। सबभन्दा पहिला त यो फ्याक्स डिभाइस भनेको के हो त्यसलाई हामी डिफाइन गर्छौँ र हामी डिफ्रेन्ट टाइप्स अफ फ्याक्स डिभाइसको डिटेल सर्किट एनालाइसिसहरू यो च्याप्टरमा गर्छौँ। अब के हो त फ्याक्स डिभाइस भनेर बुझ्नलाई मैले फेरि यो ट्रान्समिसन लाइनको एक्जाम्पल लिएको छु। हाललाई रेजिस्टेन्सलाई नेग्लेक्ट गरेँ, सानो भएकोले लाइनको रियाक्टेन्स मात्रै लिएको छ। यहाँको भोल्टेज सेन्डिङ एन्ड भोल्टेज, यहाँको भोल्टेज रिसिभिङ एन्ड भोल्टेज, त्यसको म्याग्निट्युड र फेज यहाँ रिप्रेजेन्ट गरेको छ। यस्तो लाइनमा कति एक्टिभ पावर फ्लो हुन्छ भन्ने फर्मुला यो हो। यो हामीले पावर सिस्टममा पढिराखिसकेको इक्वेसन हो। र रियाक्टिभ पावर चाहिँ यति फ्लो हुन्छ। ओके, अब यो दुईटा इक्वेसनबाट हामीले के थाहा पायौँ भने यो लाइनमा फ्लो हुने एक्टिभ पावर र रियाक्टिभ पावर बढाउनु पर्यो अथवा घटाउनु पर्यो, कन्ट्रोल गर्न मन लाग्यो हामीले चाहे अनुसार भन्ने के अप्सन छ त। एउटा त यो भोल्टेजको म्याग्निट्युड बढायो भने पावर फ्लो बढ्नुपर्छ यो इक्वेसन अनुसार, तर त्यो त्यति प्रिफरेबल छैन, किनभने भोल्टेज हामी धेरै बढाउन सक्छौँ, उसको नर्मल रेटेड भोल्टेज भन्दा धेरै बढाउन पाइँदैन। त्यसैले यो भोल्टेज घटबड गरेर पावर फ्लो कन्ट्रोल गर्ने काम हामी रियल सर्किटमा गर्दैनौँ। अब बाँकी रह्यो यो रियाक्टेन्स र यो पावर एङ्गल डेल्टा। रियाक्टेन्स यसको घटाउन सक्यो भने पावर फ्लो बढ्छ, त्यही अनुसार रियाक्टिभ पावर फ्लो पनि चेन्ज हुन्छ यो इक्वेसन अनुसार। त्यस्तै यो रियाक्टेन्सलाई नचलाइकन यदि यो डेल्टा एङ्गल भनेको फेज एङ्गल बिट्विन VS एन्ड VR लाई बढाइदियो भने यहाँको पावर फ्लो बढ्छ, त्यही अनुसार रियाक्टिभ पावर फ्लो पनि चेन्ज हुन्छ यो इक्वेसन अनुसार। अब यो कुनै पावर इलेक्ट्रोनिक्स डिभाइसहरू युज गरेर आर्टिफिसियल्ली हामीले यो x को भ्यालु चेन्ज गर्न सक्छौँ, अथवा पावर इलेक्ट्रोनिक्स फेज एङ्गल कम्पनसेटर युज गरेर यो डेल्टाको इफेक्टिभ भ्यालु हामी चेन्ज गर्न सक्छौँ। त्यसैले
यो दुईटा इक्वेसन अनुसार हामीले के भन्न सक्यौं भने कुनै पावर इलेक्ट्रोनिक सर्किट कन्ट्रोल सर्किट भन्छौं हामी युज गरेर ट्रान्समिसन लाइनमा फ्लो हुने पावर हामीले चाहे अनुसार कन्ट्रोल गर्न सक्छौं। यो ट्रान्समिसन लाइन हामीले चाहे अनुसार एक्ट गर्ने भयो। त्यसैले यो ट्रान्समिसन लाइनलाई अब फ्लेक्सिबल भयो भन्छौं। हामीले भनेको कुरा मान्ने लाइन फ्लेक्सिबल भयो भन्छौं। त्यसैले यो ट्रान्समिसन लाइनमा पावर इलेक्ट्रोनिक्स डिभाइसहरु प्रयोग गरेर यो ट्रान्समिसन लाइनको पर्फर्मेन्सहरुलाई हामीले चाहे अनुसार कन्ट्रोल गर्न खोज्ने डिभाइसलाई हामी फ्लेक्सिबल एसी ट्रान्समिसन सिस्टम डिभाइस भन्छौं। सुरुमा यो डिभाइस ट्रान्समिसन लाइनमा मात्र युज हुने गरी डेभलप भएको हो। त्यसैले यसलाई फ्लेक्सिबल एसी ट्रान्समिसन भनेर नाम राखेको छ। तर यो डिभाइस धेरै डेभलप भएपछि यो डिभाइसको एप्लिकेसन ट्रान्समिसन लाइनमा मात्र होइन डिस्ट्रिब्युसन लाइनमा पनि युज हुन थालेको छ 11 केबी साइडतिर र इभन 400 भोल्टको डिस्ट्रिक्ट कन्ज्युमर भोल्टेज लेभलमा समेत आजकल यो डिभाइसहरु युज हुन थालेका छन्। ओके, र यो फ्याक्स डिभाइसहरु विभिन्न प्रकारको हुन्छ, त्यो डिटेल हामी पछि पढौँला। तर यो फ्याक्स डिभाइसले चाहिँ ट्रान्समिसन लाइनको यो प्यारामिटरहरु कन्ट्रोल गर्न सकिन्छ। यो फ्याक्स डिभाइस युज गरेर पावर फ्लो थ्रु द लाइन क्यान बी कन्ट्रोल, हामीले चाहिए अनुसार voltage level can be maintained within permissible level, power loss in the line can be minimized, एउटा ट्रान्समिसन लाइनको पावर ट्रान्सफर क्यापेबिलिटी चाहिँ हामी इन्क्रिज गर्न सक्छौं र स्टेबिलिटी पनि ट्रान्समिसन सिस्टमको इम्प्रुभ गर्न सक्छौं। सो these are the main function of fax devices. यो फ्याक्स डिभाइसेस दुई प्रकारको छ भनेर क्लासिफाई गरेको छ। कन्भेन्सनल फ्याक्स डिभाइसेस, यसभित्र चाहिँ थाइरिस्टल कन्ट्रोल रिएक्टर फटकरीमा TCR, थाइरिस्टल स्विच क्यापेसिटर TSC, फिक्स क्यापेसिटर थाइरिस्टल कन्ट्रोल रिएक्टर FCTCR, थाइरिस्टल कन्ट्रोल सिरिज क्यापेसिटर TCSC, GTO कन्ट्रोल सिरिज क्यापेसिटर GCSC। यो पाँचवटा डिभाइस चाहिँ अलि पुरानो टाइपको अलि कन्भेन्सनल टाइपको फ्याक्स डिभाइस भन्छ र एडभान्स फ्याक्स डिभाइस युजिङ स्विचिङ कन्भर्टर युज गरेर डेभलप गरेको छ। फर्स्ट इज स्ट्याटिक सिन्क्रोनस सन्ट कम्पनसेटर, यसलाई स्ट्याटकम भन्ने गरिन्छ। दोस्रो स्ट्याटिक सिन्क्रोनस सिरिज कम्पनसेटर SSSC, युनिफाइड पावर फ्लो कन्ट्रोलर UPFC र इन्टरलाइन पावर फ्लो कन्ट्रोलर IPFC एउटा छुटेको छ। यो चारैवटा सर्किटमा इन्भर्टर अथवा कन्भर्टर सर्किट युज हुन्छ। यो पुरानो टेक्नोलोजी भन्दा यसमा धेरै एडभान्टेजहरु छ। त्यो हामी डिटेल यो सबै प्रकारको सर्किटको डिटेल एनालाइसिस हामी गर्छौं। ओके, अब हामी आज यो फर्स्ट फ्याक्स डिभाइस कन्भेन्सनल थाइरिस्टल कन्ट्रोल रिएक्टरलाई स्टडी गर्छौं। ओके, थाइरिस्टल कन्ट्रोल रिएक्टर यो स्किमले के गर्छ भने एउटा फिक्स भ्यालु अफ इन्डक्टर युज गरेर त्योसँग यो पावर इलेक्ट्रोनिक्स सर्किट, यो भनेको एसी भोल्टेज कन्ट्रोलर हो। यो हामीले पावर इलेक्ट्रोनिक्समा पढिसक्यौं। ओके, यो फिक्स भ्यालु अफ इन्डक्टर प्रयोग गरेर यसलाई यो पावर इलेक्ट्रोनिक कन्ट्रोल सर्किटको माध्यमबाट यसले भ्यारिएबल इन्डक्टर सन्ट इन्डक्टरको इफेक्ट प्रोड्युस गराउँछ। कन्टिन्युअसली भ्यारिएबल सन्ट इन्डक्टरको भ्यालु हामी रियलाइज गर्न सक्छौं बाइ युजिङ ए फिक्स भ्यालु अफ इन्डक्टर। अब त्यो कसरी सम्भव छ, यसको इन्डक्टर कसरी चेन्ज हुन्छ, त्यसको म्याथमेटिकल फर्मुला के हो भन्ने कुरा हामी स्टडी गर्छौं। यो थाइरिस्टर स्विचको एसी भोल्टेज कन्ट्रोलरको फायरिङ एंगल डेल्टा चेन्ज गरेर हामी यसको इफेक्टिभ भ्यालु गडबड गर्न सक्छौं। के भएछ, के आएछ, के भनिराखेको बुझेन। हेलो हेलो हजुर सर, दिनेश के भन्दै थियो? के भयो? आवाज आइरहेछ। ठिकै छ सर, कन्टिन्यू गर्नु। यो माउस अलि ल्याग होला, म बिस्तारै चलाउँछु माउस। सो यो स्किमले फिक्स इन्डक्टरबाट भ्यारिएबल रिएक्टरको रिएक्टेन्सको इफेक्ट क्रिएट गर्छ।
बेसिकली यो स्किममा फिक्स इन्डक्टर छ इन सिरिज विथ एसी भोल्टेज कन्ट्रोलर। यो सिस्टमको प्यारललमा कनेक्ट गरिन्छ। यहाँ लोड छ, यो सेन्डिङ एन्ड भोल्टेज, अब यो रिसिभिङ एन्डतिर लोड छ भनेर एज्युम गर्नु पर्यो हो कि। र द बेसिक आइडिया इज टु चेन्ज द आरएमएस भ्यालु अफ द इन्डक्टर करेन्ट। सपोज यो यहाँको इन्डक्टर करेन्ट साइन वेभलाई चप गर्यो भने, फायरिङ एङ्गल कन्ट्रोल गरेर चप गर्यो भने यो आइएल को आरएमएस भ्यालु चेन्ज हुन्छ, त्यो त हामीले बुझ्छौँ। तर यहाँ इनपुट भोल्टेज त कन्स्ट्यान्ट छ। इनपुट भोल्टेज कन्स्ट्यान्ट हुँदा हुँदै यो एसी भोल्टेज कन्ट्रोलको माध्यमबाट यो आइएल को आरएमएस भ्यालु चेन्ज गराउन सक्ने भयो हामीले। त्यसको मतलब के हो, यहाँको करेन्ट भनेको त इन बेसिक प्रिन्सिपल यहाँको करेन्ट भनेको यो भोल्टेज डिभाइडेड बाई यो ब्रान्चको रिएक्टेन्स एक्स हो। यो करेन्ट चेन्ज हुन्छ भने रिएक्टेन्सै चेन्ज भएको भनेर हामी म्याथमेटिकल्ली इन्टरप्रेट गर्न सक्छौँ। अब यसको अपरेटिङ प्रिन्सिपल पढ्नलाई अब हामी यो सर्किटको डिटेल स्टडी गर्छौँ। ओके, यो सेन्डिङ एन्ड भोल्टेजको भीएस साइन वेभ भनेर एज्युम गर्छौँ। सो दिस इज द वेभ फर्म अफ भीएस विथ पिक भ्यालु बीएम। अब अहिलेको सर्किटमा यो एसी भोल्टेज कन्ट्रोलरलाई यो भीएस 0 भएको बेलामा फायर नगरिकन अलिकति डिले गरेर फायर गर्यो भने, so this is the gate signal applied to the gate terminal of the T1, firing angle alpha बनाएको छ। यहाँ फायर नगरिकन यहाँ फायर गरेको छ, त्यसैले इन्डक्टरमा करेन्ट अल्फा देखि मात्रै बिल्ड अप हुन्छ। ओके, अल्फा देखि बिल्ड अप हुन्छ र ओमेगा टी इक्वल टु पाई पुगेपछि यो भीएस चाहिँ 0 मा घटिसकेको छ। तर त्यो लोड इन्डक्टिभ भनेर हामी मान्छौँ। यो लोड भनेको यो हो, यो इन्डक्टिभ हो, यसको केही रेजिस्टेन्स पनि होला, इन्टरनल रेजिस्टेन्स। सो इट इज द सिरिज कम्बिनेसन अफ एक्स एन्ड आर हो। यसले तान्ने करेन्ट त यो भीएस भन्दा ल्याग हुन्छ। त्यसैले करेन्ट चाहिँ यहाँ 0 हुँदैन। सपोज करेन्ट ल्यागिङ भएर बीटा एंगलमा पुगेपछि 0 भयो, यहाँ 0 भयो, पाईमा 0 नगइकन यो करेन्ट चाहिँ बीटामा 0 भयो। ओके, अब यहाँ के भयो भने यो बीटामा पुगिसकेपछि इनपुट भोल्टेज भीएस त नेगेटिभमा गइसकेको छ, तर करेन्ट त यहाँ पुगेपछि मात्रै 0 भएको हो। यो कुनै पनि एउटा कन्डक्टिङ थायरिस्टर कुन बेला अफ हुन्छ त, यसबाट फ्लो भएको करेन्ट 0 भएपछि मात्रै अफ हुन्छ। तर यो वेभ फर्ममा हेर्यो भने यो करेन्ट 0 पाईमा नभइकन बीटामा गएको छ। त्यसैले बीटादेखि पाईदेखि बीटासम्म त करेन्ट पोजिटिभ डाइरेक्सनमै फ्लो भएको हो। त्यसैले T1 अफ हुँदैन। T1 अफ कहाँ हुन्छ त, बीटामा पुगेपछि बल्ल अफ हुन्छ। त्यसैले बीटामा पुगेपछि अफ हुन्छ। त्यसैले पाईदेखि बीटासम्म यो नेगेटिभ भोल्टेजै इन्डक्टरमा एपियर हुन्छ भनेर भोल्टेज एक्रस द इन्डक्टर अलिकति नेगेटिभमा गएको देखायो। बीटामा पुगेपछि करेन्ट 0 भएपछि करेन्टै फ्लो नभएको इन्डक्टरमा भोल्टेज ड्रप पनि 0 हुन्छ। तर सिमेट्रिकल्ली यहाँ अल्फामा फायर गरेको हो भने T2 लाई हामी अल्फा प्लस पाईमा फायर गर्छौँ। दिस इज द गेट सिग्नल फर T2। यसैले T2 त यहाँदेखि मात्रै कन्डक्ट हुन्छ। तर त्यसैले यो बीटादेखि पाई प्लस अल्फासम्म करेन्टै फ्लो नहुने भयो र T2 लाई यो इन्स्ट्यान्टमा फायर गरेपछि नेगेटिभ डाइरेक्सनमा इन्डक्टर करेन्ट बिल्ड अप हुन्छ। फेरि यो 2 पाईमा पुगेपछि त्यो इनपुट भोल्टेज घटेर 0 भयो, तर करेन्ट 0 हुँदैन, करेन्ट अलिक ढिलो 0 हुन्छ। सो सेम प्रोसेस इज रिपिट। त्यसैले इन्डक्टरको एक्रस कस्तो वेभ फर्म भोल्टेज आउँछ भनेर हेर्यो भने यो इनपुट भोल्टेजै आउटपुट इन्डक्टरमा आउने भयो, किनभने दे आर कनेक्टेड इन प्यारलल। तर जुन बेला यो करेन्ट फ्लो हुँदैन, यहाँ भोल्टेज ड्रप हुँदैन, 0 हुने हो। त्यसैले यति पिरियडको लागि भोल्टेज एक्रस द इन्डक्टर 0 हुन्छ। सो द वेभ फर्म अफ भोल्टेज एक्रस द इन्डक्टर इज ए चप साइन वेभ। ओके, अब पोजिटिभ हाफ साइकलको लागि यो क्लोज लुपबाट करेन्ट फ्लो भएको हो। त्यसको लागि किर्चफ भोल्टेज ल लेखियो भने हामी यो इक्वेसन पाउँछौँ। भीएस इक्वल टु
यसको इन्डक्टेन्समा भएको भोल्टेज ड्यू टु दिस चेन्जिङ करेन्ट LdI/dt प्लस यसको इन्टरनल रेजिस्टेन्समा भएको भोल्टेज ड्रप R into IL. Okay, so this is the Kirchhoff's voltage law for positive half cycle when T1 is conducting. So this is a differential equation. यसलाई हामी सजिलैसँग सल्भ गर्न सक्छौं. यो स्ट्यान्डर्ड फर्म अफ डिफरेन्शियल इक्वेसन भन्छौं. यसको सोलुसन यस्तो फर्ममा हुन्छ. IL is equal to Pm/Z. Z भनेको यो कोइलको इम्पिडेन्स गिभन बाइ दिस र यो phi भनेको यो कोइलको पावर फ्याक्टर एंगल, त्यति एंगलले ल्याग हुने हो. र दिस इज द ट्रान्जिएन्ट पार्ट. द भ्यालु अफ A डिपेन्ड्स अपन द इनिशियल कन्डिसन अफ द सर्किट. सो यो I को सोलुसनमा दुईटा पार्ट छ. एउटा स्टेडी स्टेट पार्ट, एउटा ट्रान्जिएन्ट पार्ट हो. यो एक्सपोनेन्शियली चेन्जिङ ट्रान्जिएन्ट पार्ट हो. अब यो इक्वेसनमा यो A को भ्यालु हामी क्याल्कुलेट गर्छौं बाइ युजिङ द इनिशियल कन्डिसन अफ द सर्किट. यो वेभ फर्म फेरि यहाँ दोहोऱ्याएको छ. के हो त इनिशियल कन्डिसन भन्दाखेरि when omega t is equal to alpha, IL is equal to 0 बाट सुरु भएको. दिस इज द इनिशियल कन्डिसन अफ द सर्किट. सो इनिशियल कन्डिसनलाई हामी यसरी लेख्छौं. when omega t is equal to alpha, IL is equal to 0. यो स्टेटमेन्टलाई यसरी पनि लेख्न सक्छौं इन टर्म्स अफ ओमेगा टी को सट्टा टी को फर्ममा मात्र राखेर when t is equal to alpha by omega, alpha by यो ओमेगा तल लग्यो, IL will be equal to 0. अब यो इनिशियल कन्डिसनलाई इक्वेसन नम्बर 5 मा सब्स्टिट्युट गर्यो भने त्यति बेला यो IL 0 हुन्छ. अरु एज इट इज सारियो. यो ओमेगा टी को ठाउँमा अल्फा राख्यो. A e raised to power R by L t हो र यो A को भ्यालु एज इट इज राखेको छ. ओके, यो t को ठाउँमा अल्फा बाइ ओमेगा यहाँ राखेको. ओके, यहाँबाट यो A को भ्यालु क्याल्कुलेट गर्यो भने के हुन्छ भने यो टर्म यता जाँदाखेरि माइनस हुन्छ. सो माइनस र के ले भाग गर्नु पर्यो, e raised to power यो फ्याक्टरले भाग गर्नु पर्यो. त्यो भनेको यो फ्याक्टरको प्लसले मल्टिप्लाई गर्नु पर्यो. So this is the value of A that we have calculated by using initial condition. अब यो A को भ्यालु इक्वेसन नम्बर 5 मा सब्स्टिट्युट गर्यो भने यो IL को इक्वेसन यस्तो आउने हो. ओके, यो A को भ्यालु 80 राखेको हो. This is the value of A. माइनस पनि छ र e raised to power RL by t as it is भयो. अब यो टर्मलाई अलिकति म्याथमेटिकली सिम्प्लिफाई गर्यो भने यस्तो फर्ममा आउँछ. So you can practice in your copy. So यो IL को अघि भने जस्तै दुईटा पार्ट छ. एउटा साइनोसाइडल पार्ट र अर्को ट्रान्जिएन्ट पार्ट. ओके, अब यो इक्वेसनलाई नेक्स्ट पेजमा म फेरि दोहोऱ्याउँछु. यो चाहिँ इक्वेसन दोहोऱ्याएको हो पार्ट 1 पार्ट 2. अब हामी के भन्छौं भने यो phi भनेको त कन्स्ट्यान्ट हो फर गिभन इन्डक्टर. एउटा इन्डक्टरको रिएक्टेन्स x कति छ र इन्टरनल रेजिस्टेन्स कति छ त्यसमा भर पर्छ. यो phi चाहिँ फक्स कन्स्ट्यान्ट हो फर ए गिभन इन्डक्टर. तर हामी फायरिङ एंगल त चेन्ज गर्न सक्छौं नि. यो अल्फालाई बढाउन पनि सक्छौं, घटाउन पनि सक्छौं गेट सिग्नल चेन्ज गरेर. र यो अल्फा चेन्ज गर्दै गर्दै यदि कुनै पनि बेला एउटा पार्टिकुलर भ्यालुमा यो अल्फा र phi बराबर भयो भने के हुन्छ त, यहाँ हेर्यो भने यो अल्फा माइनस phi 0 हुन्छ. अनि sin 0 को भ्यालु 0, यो होल टर्मको भ्यालु 0 हुन्छ. त्यसैले यो पार्ट 2 नि 0 हुन्छ. सो फर दिस पार्टिकल भ्यालु अफ फायरिङ एंगल where firing angle is equal to power factor of the inductor, then transient part will be 0 र IL को इक्वेसन यति मात्रै हुन्छ. So this is 90. This is के हो र phi एंगल ले ल्यागिङ इन्डक्टर करेन्ट हो. एसी सर्किट थ्योरी अनुसारको ट्रान्जिएन्ट नभएको सिम्पली इक्वेसन हो. ओके, यदि हामीले पावर एंगल फायरिङ एंगल धेरै ठुलो बनाए, यो फायरिङ एंगल धेरै ठुलो बनायो भने त्यही अनुसार यो कर्व यहाँ भन्दा पर गएर 0 हुन्छ. यो बिटा अझ यता शिफ्ट हुन्छ. अनि यहाँनिर त फेरि T2 कन्डक्ट भइसकेको छ. त्यसैले यो ग्यापै हुन आउँदैन. सर मैले उल्टो भने है. आई विल रिपिट इट अगेन. अल्फा ठुलो बनाए ग्रेटर देन पावर फ्याक्टर एंगल, IL will be discontinuous. यो दोस्रो केस पहिला बुझ्यो भने सजिलो हुन्छ जस्तो लाग्छ मलाई. सपोज पावर फ्याक्टर एंगल ठुलो थियो. पावर फ्याक्टर एंगल ठुलो भनेको यो बिटा पछाडी सर्ने हो. मैले अघि उल्टो भनेछु. पावर फ्याक्टर
एंगल ठुलो भनेको मतलब करेन्ट धेरै एंगलले ल्याग हुने हो। त्यसैले बिटामा 0 नभइकन यता 0 हुन जान्छ। त्यसैले यो ग्याप हुँदैन, करेन्ट चाहिँ कन्टिन्युअस हुन्छ। यसको ठीक उल्टो यदि यो पावर फ्याक्टर एंगल सानो भयो भने यो बिटा चाहिँ अलि अगाडि नै 0 आउँछ। त्यसैले यो डिस्कन्टिन्युटी चाहिँ कायम रहन्छ भने यो सर्किट एनालाइसिस यो दुईटा पोइन्ट त्यति इम्पोर्टेन्ट होइन। अब हामीले गर्न खोजेको के हो भने यो फायरिङ एंगल चेन्ज गरेपछि त्यो फिक्स इन्डक्टरको इफेक्टिभ इन्डक्टेन्स कसरी चेन्ज हुन्छ भन्ने एउटा म्याथमेटिकल फर्मुला चाहिएको हो। अब हामी त्यतातिर जान्छौँ। अब रियल प्र्याक्टिसमा के हुन्छ भने यो इन्डक्टरको इन्टरनल रेजिस्टेन्स धेरै सानो हुन्छ विथ कम्पेयर टु इन्डक्टिभ रिएक्टेन्स। त्यसैले अब हामीले फर्मुला डिराइभ गर्ने अलिकति सिम्प्लिफाई प्रोसेसमा जानलाई यो रेजिस्टेन्स यहाँ यसको इन्टरनल रेजिस्टेन्सलाई नेग्लिजिबल भनेर एज्युम गरेर फर्मुला डिराइभ गर्छौँ। त्यसो गर्दाखेरि सो इन रियल प्र्याक्टिस रेजिस्टेन्स अफ एन इन्डक्टर इज मच लेस देन रिएक्टेन्स। त्यसैले यो आर लाई 0 भनेर एज्युम गर्यो भने अब कति एंगलले ल्यागिङ हुनेबाट 90 डिग्रीले ल्यागिङ हुने हो। यो सिचुएसन यो इक्वेसनमा सब्स्टिट्युट गर्यो भने के पाउँछ र यो पाउँछ हामी Vm/Z। यो Z भनेको अब ओमेगा एल मात्र राखे पनि हुन्छ, एक्सएल मात्र राखे पनि हुन्छ, तर अहिले Z कै फर्ममा राखेको छ। ओमेगा टी माइनस यो फाइ चाहिँ 90 डिग्री हुन्छ, सो पाइ/2 यो माइनस Vm/Z अल्फा यो फाइ भनेको फेरि 90 डिग्री राख्यो। अब यहाँ के हो R0 भनेको R0 एज्युम गरे e रेज टु पावर यो होल 0 भयो, e रेज टु पावर 0 बराबर 1। त्यसैले यो 1 को भ्यालु यहाँ राख्नै परेन। सो दिस इज द सिम्प्लिफाइड इक्वेसन अफ द इन्डक्टर करेन्ट एज्युमिङ R इज इक्वल टु 0। अब यहाँ एक्सपोनेन्शियल पार्ट भएन, त्यसैले हामीलाई अब फर्दर अगाडि एनालाइसिस गर्न सजिलो हुने भयो। अब यो इक्वेसन नम्बर 7 लाई राम्रोसँग निहालेर हेर्यो भने हामी के पाउँछौँ भने यो फर्स्ट पार्ट चाहिँ साइन वेभ हो ल्यागिङ बाइ 90 डिग्री। त्यसैले यो ओमेगा टी अनुसार यो आइएल को भ्यालु चेन्ज हुन्छ, तर यहाँ त ओमेगा टी छैन। सो दिस इज ए कन्स्टेन्ट पार्ट। केमा डिपेन्ड हुन्छ फायरिङ एंगल अल्फामा मात्रै डिपेन्ड हुने हो, ओमेगा टी मा डिपेन्ड हुँदैन। सो दिस इज ए कन्स्टेन्ट पार्ट फर गिभन फायरिङ एंगल। यो इक्वेसन फेरि मैले यहाँ दोहोऱ्याएँ। ओके, अब हामीले यो आइएल को वेभ फर्म एक्ज्याक्टली कस्तो हुन्छ त भन्ने कुरा यो इक्वेसन प्लट गर्दैमा आउँदैन। त्यहाँ कुनै फिजिकल कन्स्ट्रेन्टहरु पनि छ, त्यसलाई राम्रोसँग बुझ्नु पर्यो। त्यो बुझ्न चाहिँ अलि गाह्रो पार्ट छ, म विस्तारै एक्सप्लेन गर्छु। अब चाहिँ एकदम ध्यान दिएर सुन्नु होला। ओके, यो इक्वेसनमा फायरिङ एंगल अल्फा इज इक्वल टु पाइ/2 गर्यो भने यो इक्वेसन कस्तो आउँछ? ओके, फायरिङ एंगल अल्फा इज इक्वल टु पाइ/2 यो एज इट इज भयो साइन वेभ। यहाँ चाहिँ पाइ/2 भयो, यो पाइ/2 र यो पाइ/2 क्यान्सल हुन्छ। त्यसैले यो कन्स्टेन्ट पार्ट के हुन्छ 0 हुन्छ। त्यसैले आइएल को वेभ फर्म त प्योर साइनोसाइडल हुन्छ। यो अनुसार प्योर साइनोसाइडल बट ल्यागिङ बाइ 90 डिग्री। ओके, सो दिस इज द केस हियर। सो दिस इज द वेभ फर्म अफ Vs र फायरिङ एंगल अल्फा पाइ/2 गर्दाखेरि यो करेन्ट 90 डिग्री ल्यागिङ फुल साइन वेभ हुन्छ। सो दिस इज द 90 डिग्री ल्यागिङ करेन्ट when this is the waveform of IL when alpha is pi/2। अब एउटा तपाईहरुले के दिमागमा सम्झनु पर्यो भने यदि यो सर्किटमा यो थाइरिस्टिक पेयर नराखेको यो इन्डक्टर माने ठ्याक्क जोडेको भए के हुन्थ्यो त? यो करेन्ट त नेचुरली 90 डिग्रीले ल्याग हुन्थ्यो। ओके, त्यसैले फायरिङ एंगल इज इक्वल टु अल्फा भनेको यो स्विच पेयर नभएको सरह हो। त्यसैले हामी के भन्छौँ भने यो फायरिङ एंगल अल्फा भनेको अब योलाई हामी फायरिङ एंगल भन्दैनौँ। यो भनेको इन्डक्टरको आफ्नो प्रोपर्टीले नेचुरली 90 डिग्री ल्यागिङ भएको हो। अब फायरिङ एंगल 0 यो चाहिँ हो, चाहिँ यो कन्डिसन भन्छौँ। त्यसैले अब फायरिङ एंगल अल्फा चाहिँ होइन, अब पाइ/2 होइन। यो कन्डिसनमा के हो फायरिङ त गरेकै छैन, T1 T2 नभएको सरह हो। सो दिस सिचुएसन करेस्पोन्ड टु फायरिङ एंगल 0। अब फायरिङ एंगल को नयाँ सिम्बल हामी डेल्टा भन्छौँ। सो डेल्टा इज 0 हो। अल्फा नेचुरली 90 पाइ/2 बाट ल्याग हुँदाखेरि फायरिङ एंगल को अब एउटा नयाँ नाम दिए त्यो 0। ओके, अब
यदि हामीले फायरिङ एंगल पाई बाई अथवा अल्फालाई पाई बाई 2 प्लस डेल्टा बनायो भने अब फायरिङ एंगल डेल्टा भनेको मान्नुपर्छ। दैट इज फायरिङ एंगल डेल्टा। यो पाई बाई 2 चाहिँ नेचुरली ल्यागिङ, यो डेल्टा चाहिँ अझ ढिला फायर गरेको। सो फायरिङ एंगलको डेफिनेसन यो सर्किटको लागि अल्फा होइन, यो सर्किटको लागि फायरिङ एंगलको डेफिनेसन डेल्टा हो। यसो भएपछि अब यो 0 हुँदैन। सो यो इक्वेसन अब यस्तो हुने। सो दिस इज द साइन वेव minus this constant value. ओके, अब यो इक्वेसनलाई प्लट गर्यो भने यो करेन्टको वेभ फर्म आउँदैन भनेको मैले। कसरी आउँछ त फिजिकली हामीले डिस्क्राइब गर्नुपर्छ। सो यो पार्ट भनेको फुल साइन वेभ 90 डिग्री ल्यागिङ पार्ट हो। यो यहाँ देखाएको छ। दिस इज द फुल पार्ट अफ आइएल। दिस पार्ट यो के छ? कन्स्ट्यान्ट हो। यो नेगेटिभमा छ, नेगेटिभमा कन्स्ट्यान्ट देखाएँ मैले यहाँ। ओके, यहाँदेखि यहाँसम्म यो पार्ट चाहिँ कन्स्ट्यान्ट छ। अब ध्यान दिएर सुन्नु होला कि यो पोइन्ट ए मा पुग्दाखेरि यो पार्ट कति थियो? 0 थियो। अनि यो पार्ट कति छ? 80 माइनस छ। नेट करेन्ट कतिबाट? नेगेटिभ भयो हैन त। दिस पार्ट इज 0, दिस पार्ट इज नेगेटिभ एट दिस पोइन्ट ए। त्यसले यो ए पोइन्टमा मैथमेटिकली यो करेन्ट नेगेटिभ हो। त्यो नेगेटिभ करेन्ट यो T1 ले कन्डक्ट गर्दैन, यो त रिभर्स बायस हुन्छ। अब यो ए बाट अलिकति बीचमा यहाँ ए र बी को बीचमा पुग्यो भने के हुन्छ? यो फर्स्ट पार्ट 0 बाट बढेर अलिकति यो बीच भागमा पुग्छ, तर यो त कन्स्ट्यान्ट नै छ। नेट करेन्ट अझै नेगेटिभ छ हैन त यो बीच पोइन्टमा। यो सेकेन्ड पार्ट नेगेटिभमै छ। फर्स्ट पार्ट अलिकति बढ्यो, तर यो नेगेटिभ पार्ट भन्दा यो पोजिटिभ पार्ट त सानै छ। नेट करेन्ट त अझै 0 हो, त्यसै अझै T1 कन्डक्ट हुँदैन। अब यो बी भन्ने यस्तो पोइन्ट हो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स र यहाँदेखि यहाँसम्मको डिस्टेन्स बराबर भएको। त्यसको मतलब यो पार्ट र यो पार्ट बराबर भएको। त्यसले बी पोइन्टमा नेट करेन्ट 0 हुन्छ। अब यो बी पोइन्ट भन्दा अलिकति माथि भएपछि के हुन्छ त? यो पार्ट ठुलो हुन्छ यो पार्ट भन्दा। यो त कन्स्ट्यान्ट हो। यो पार्ट चाहिँ बी पार्ट नागेर जान्छ माथि। अनि बल्ल बी पोइन्ट पछि T1 कन्डक्ट हुन्छ अनि इन्डक्टरमा करेन्ट फ्लो हुन्छ बल्ल। त्यसैले इन्डक्टरमा फ्लो हुने करेन्टको वेभ फर्म यहाँबाट मात्र सुरु हुन्छ यसरी। ओके, सो यो फुल साइन वेभ शिफ्ट भएर यसरी चप हुन्छ। So this is the actual waveform of IL at firing angle delta. So it is a chop sine wave. अब हामीले के पायौं? यहाँदेखि यहाँसम्म करेन्ट फ्लो भएको हुँदैन इन्डक्टरमा। त्यसैले यो ए देखि बी सम्म भोल्टेज ड्रप 0 हुन्छ। त्यसैले यो VL मा यहाँ ग्याप आयो। त्यस्तै यहाँ हेर्यो भने यहाँदेखि यहाँसम्म करेन्ट 0 भएको छ इन्डक्टरको करेन्ट। त्यसैले यहाँदेखि यहाँसम्म इन्डक्टरको भोल्टेज 0 भयो। सो इन्डक्टरको अक्रसको भोल्टेज इज द चप साइन वेभ। कि हामीले के बुझ्नु पर्यो? म फेरि दोहोऱ्याएर भन्छु। फायरिङ एंगल 0 हुँदाखेरि यो टोटल करेन्ट यो पार्ट 0 हुन्छ र फुल साइन वेभ आउँछ। अब फायरिङ एंगल डेल्टा कुनै भ्यालु आएपछि यो बी देखि मात्रै कन्डक्ट भएर इन्डक्टरको करेन्ट यसरी चप हुन्छ। अब हामीले के बुझ्यौं? इन्डक्टरको अक्रसको भोल्टेज पनि साइन वेभ छैन, इन्डक्टरबाट फ्लो भएको करेन्ट पनि साइन वेभ छैन। सो वी क्यान डू द फोरियर एनालिसिस अफ दिस वेभ फर्म एन्ड क्याल्कुलेट द फन्डामेन्टल कम्पोनेन्ट्स अफ दिस VL। यो हामी यसरी गर्न सक्छौं। A1 को भ्यालु यति हो। यो वेभ फर्म यहाँ फेरि दोहोऱ्याएको छ। यहाँदेखि यहाँसम्मको इन्टिग्रेसन 0 to π/2 माइनस डेल्टा, 0 to π/2 माइनस डेल्टा। यसको म्याथमेटिकल इक्वेसन साइन वेभ एन्ड cos n ओमेगा t को सममा फन्डामेन्टल भएकोले n = 1 राखेर यस्तो हो। त्यसपछि दोस्रो इन्टिग्रेसन यहाँदेखि यहाँसम्म एउटै कर्व हो। सो यो Vm cos n ओमेगा t लिमिट फ्रम दिस पोइन्ट टु दिस पोइन्ट। थर्ड पार्ट यहाँदेखि यहाँसम्मको इन्टिग्रेसन यो 3π/डेल्टा देखि 3π/2 प्लस डेल्टा देखि 2π सम्म।
यो फोरियर इन्टिग्रेसनमा 2 पाई 0 देखि 2 पाई सम्म इन्टिग्रेसन गर्ने हो। त्यस्तै b1 को भ्यालु यही जुनसँग मिल्दोजुल्दो हुन्छ, यो cos ओमेगा t को ठाउँमा sin ओमेगा t। Then the peak value of the fundamental components will be, and phase of the fundamental components will be given by this. हामी पावर इलेक्ट्रिक्समा थुप्रै फोरियर एनालाइसिस प्र्याक्टिस गरेको होला त। ओके, अब यो भोल्टेजको फन्डामेन्टल कम्पोनेन्ट्स थाहा पाएपछि यो भनेको यो सर्किटको लागि यो इन्डक्टरको एक्रसको भोल्टेजको फन्डामेन्टल कम्पोनेन्ट्स थाहा पाएपछि यो करेन्टको फन्डामेन्टल कम्पोनेन्ट्स कति हुन्छ त? यो भोल्टेजको फन्डामेन्टल कम्पोनेन्ट्स डिभाइडेड बाइ यसको रिएक्टेन्स हुन्छ। यही कुरा यहाँ देखाएको छ। So the fundamental components of inductor current, यो fundamental components लाई ओमेगा एल भनेको रिएक्टेन्स अफ द इन्डक्टरले भाग गर्दाखेरि यस्तो फर्ममा आउँछ भनेर यो फाइनल रिजल्ट मात्र यहाँ दिएको छ। अब के थाहा पाए त हामीले? द फन्डामेन्टल कम्पोनेन्ट्स अफ आइएल करेन्ट क्यान बी भ्यारिड बाई चेन्जिङ दिस फायरिङ एंगल डेल्टा फर फिक्स भ्यालु अफ इनपुट भोल्टेज and fixed value of inductor, यसको fundamental components नै vary हुने हो। So this is equation number 8. In electric circuit, generally हामी के भन्छौं? Current is voltage divided by reactance in the inductive circuit. यसलाई क्रस मल्टिप्लाई गर्यो भने current is equal to 1/x भनेको b हो। क्रस मल्टिप्लाई गर्यो भने यो 1/x को ठाउँमा susceptance b राखेको हो। So current is equal to b into x हो। त्यसैले यो र यो कम्पेयर गर्यो भने यो करेन्ट भनेको यो करेन्ट भयो, यो v भनेको यो vm भयो। अब बाँकी भएको सबै एक्सप्रेसन के हुनु पर्यो? b हुनु पर्यो। त्यसैले हामीले यो b को फर्मुला यति भनेर लेख्यौं। यसबाट यो vm हटाइदिएपछि b को एक्सप्रेसन यो भयो। सो रिएक्टेन्स भनेको यो भयो। यसको रेसिप्रोकल चाहिँ यसको रेसिप्रोकल रिएक्टेन्स हो। यसलाई रेसिप्रोकल गर्दाखेरि यति आउँछ। So this is the final formula to calculate the effective value of XL as a function of delta. Okay. So by simply changing this firing angle delta, you can get the variable value of XL. Okay. So numerical example मा तपाईहरुलाई यो L को भ्यालु दिएको छ र यसको इफेक्टिभ भ्यालु फर ए फायरिङ एंगल डेल्टा इज इक्वल टु 80 कति क्याल्कुलेट गर भन्यो भने हामीले यो लास्ट को इक्वेसन युज गरेर हामी इफेक्टिभ भ्यालु अफ एक्सएल क्याल्कुलेट गर्न सक्छौं। र यो स्किम कुन बेला युज हुन्छ त पावर सिस्टम? यो स्किम जुन बेला रिसिभिङ एन्ड को भोल्टेज धेरै हाई गयो, त्यो मध्यरातमा लाइट लोड कन्डिसनमा लाइन को क्यापेसिटेन्स को इफेक्टले यहाँको भोल्टेज एक्सेप्टेबल भ्यालु भन्दा बढी भयो भने हामी शन्ट इन्डक्टर कम्पनसेसन गर्छौं। ओके, यसले रिएक्टिभ पावर कन्ज्युम गर्छ अनि यहाँको भोल्टेज घट्छ। तर लोड बढ्दै गएपछि यो भोल्टेज फेरि घट्दै जान्छ। त्यसैले लोड बढ्दै गएपछि यो इफेक्टिभ रिएक्टेन्स पनि अटोमेटिकली चेन्ज गर्नु पर्यो। सो यो टीसीआर ब्रान्चलाई हामी अटोमेटिकली कन्ट्रोल गर्न सक्छौं। You have to sense the voltage and compare it with the desired value. कतिमा constant राख्नु पर्ने हो? You will get the error. That error will be passed to a PI controller. अनि त्यो PI controller T1 र T2 को लागि appropriate firing angle get signal produce गर्छ र यसको get signal automatically change भएर यो voltage acceptable range मा राख्ने किसिमको डेल्टा एंगलमा आफै सेट हुन्छ। Okay, so this is the first devices. हामीले के थाहा पायौं त? सिम्पली यो एसी भोल्टेज कन्ट्रोलर युज गरेर यो T1 र T2 को फायरिङ एंगल डेल्टा चेन्ज गर्दै यो फिक्स भ्यालु अफ एल बाट हामी भेरिएबल रिएक्टेन्स को भ्यालु म्याथमेटिकली रियलाइज गर्न सक्छौं। ओके, आज म यही कन्क्लुड गर्छु। केही नबुझेको छ भने सोध्नु होला। केही छ नबुझेको? शिशिर अनम्युट गर्नुस् त, मलाई सुनिरहेछ कि छैन? हजुर सर। ओके, कसैको केही नबुझेको पोइन्ट छ?
छैन। छैन म कसैको के सजेस्ट गर्छु भने अब आज मेरो लेक्चर सुन्यो, पावर पोइन्ट पठाएकै हुन्छ, त्यसै छोड्यो भने पछि गाह्रो हुँदै जान्छ। अब भोलिसम्मको भित्रमा तपाईहरुले मैले पठाएको पावर पोइन्टलाई अगाडि राखेर आफूले कसरी बुझ्यो, आफैले आफ्नो भाषामा नोट लेख्ने गरेर एउटा मेटेरियल तयार गर्यो भने फाइनल एक्जाममा धेरै सजिलो हुन्छ। त्यो प्र्याक्टिस गर्नु होला, किनभने यो अनलाइन क्लास चाहिँ अब फिजिकली क्लास जस्तो ठ्याक्कै इन्टरेक्ट हुँदैन। त्यसैले तपाईले अब लेख्ने गर्नु पर्यो, यो पावर पोइन्ट अगाडि राखेर आफ्नै भाषामा राम्रोसँग लेख्ने गर्नु पर्यो, नबुझेको पोइन्टसम्म टिपेर राख्नु पर्यो र फेरि नेक्स्ट क्लासमा सोध्नु पर्यो। ओके, हुन्छ सर। अब म यो पावर पोइन्ट सेयर गरिदिन्छु, आज हिजो सेयर गरेको थिएन। र केही छैन भने अहिलेलाई म लिभ गर्छु र म पावर पोइन्ट चाहिँ शिशिरलाई सेयर गरिदिन्छु र अरूलाई सबैलाई सेयर गरिदिनु होला। ओके, हुन्छ सर।